हेलो एन्ड नमस्ते म प्रज्वल र आज पनि म इमर्जिङ नेपालको बारेमा केही इन्फर्मेसन शेयर गर्न गइरहेको छु कि यसले चाहिँ कति किता चाहिँ आईपीओ निष्कासन गर्दै गरेको छ र यसको आईपीओ हामीले निष्कासन गर्दै गर्दा कतिमा चाहिँ यसमा दरखास्त दिन पाइनेछ र यो कम्पनीको बारेमा समग्र बारेमा डिटेल कुरा गर्नेछु। सो आई होप तपाईहरु यो भिडियो अन्तिमसम्म हेर्दिनु हुनेछ। सो लेट्स बिगिन। त्यस्तै कुरा गर्दाखेरि कम्पनीको नाम चाहिँ इमर्जिङ नेपाल पीपीपी छ, पब्लिक प्राइवेट पार्टनरशिप हो, भनेको जनताको पार्टनरशिप कम्पनी नै हो। भने यसको शेयर युनिटको कुरा गर्ने हो भने 5,55,600 किता निष्कासन गरेको छ भने हामीले दरखास्त यसै अन्तर्गत रहेर दिनुपर्ने हुन्छ र यसको शेयर प्राइसको हिसाबले कुरा गर्ने हो भने ₹100 नै तोकिएको छ, भनेको शेयर ₹100 मै हामीले लगानी गर्न पाइन्छ। भने शेयरको एमाउन्टको कुरा गर्ने हो भने 5,55,600 को 100 को दरले मल्टिप्लाई गर्दाखेरि 5,55,60,000 किता चाहिँ रुपैयाँ बराबरको हुन आउँछ भने बजारबाट धेरै थोरै एमाउन्टको चाहिँ यसले चाहिँ पैसा उठाउँदैछ। अब समग्रलाई पर्ने सम्भावना धेरै कम छ किनभने जम्मा 5,55,600 छ। अब यसमा दरखास्त हो, सब्सक्रिप्सन हुनु स्वाभाविकै हो, त्यही पनि हजुरहरू यसमा भर्दा चाहिँ ठिकै हुनेछ। भने यसको इस्यु म्यानेजरको कुरा गर्दाखेरि एनआइसी एसिया क्यापिटल ग्रुपको रूपमा रहेको छ। त्यस्तै कम्पनीको प्रकारको कुरा गर्ने हो भने यो पीपीपी पब्लिक प्राइवेट पार्टनरशिप कम्पनी हो, भनेको जनताबाट पैसा उठाउँछ र जनतामै विभिन्न सेक्टरहरूमा लगानी गर्छ भने त्यसलाई नै पब्लिक प्राइवेट पार्टनरशिप कम्पनी भनिन्छ। यो चाहिँ सिम्पल भाषामा बुझ्ने हो भने जसरी म्युचुअल फन्डले काम गर्छ त्यसरी नै म्युचुअल फन्ड सरह नै यसले काम गर्छ। भने यसको रेटिङको हिसाबले कुरा गर्ने हो भने इक्राले 4 ग्रेड दिएको छ। 4 ग्रेड भनेको अब लास्टकै मानिन्छ किनभने अन्तिम 5 ग्रेडसम्म दिने गर्दछ, 5 भन्दा एक स्टेप तलको ग्रेड हो। भनेको यसले चाहिँ हाम्रो दायित्व चाहिँ हाम्रो पैसाको दायित्व चाहिँ औसत रूपमा चाहिँ वहन गर्न सक्छ भनेर दर्शाउँछ। भने यसको इस्टाब्लिसको कुरा गर्ने हो भने अगस्त 2015 मा भएको थियो। भने एज अ पब्लिक प्राइवेट पार्टनरसिपको रूपमा चाहिँ स्थापना भएको थियो। मैले पहिले नै भने यो चाहिँ एउटा जसरी म्युचुअल फन्डले काम गर्छ त्यसरी नै गर्छ किनभने यसले जनताबाट पैसा उठाउँछ र विभिन्न सेक्टरमा लगानी गर्छ र पछि त्यसको प्रफिट चाहिँ सबैलाई चाहिँ इक्वली त्यही सेयरको क्यापेसिटी अनुसारको डिभिडेन्डको रूपमा वितरण गर्छ। भने यसको शेयर होल्डरमा को छन् भन्ने हो भने यसको मेजर शेयर होल्डर चाहिँ विशाल ग्रुप र आइएमई ग्रुपले चाहिँ यसको 50% भन्दा बढी शेयर हिस्सा चाहिँ यो कम्पनीको लगानी छ। भनेको यति लगानीको हिसाब लगानीकर्ताहरूको हिसाबले कुरा गर्ने हो भने विशाल ग्रुप र आइएमई ग्रुप यी राम्रो कम्पनी हो नेपालकै, त्यही भएर यसमा लगानी गर्दा अब ढुक्क नै हुनेछ। भने यति शेयर होल्डरको हिसाबले कुरा गर्ने हो भने र अदर प्रमोटर सेयर इन्क्लुडेड त अरू उद्योगपतिहरू पनि छन्, ब्याङ्करहरू पनि छन्, अन्य विभिन्न प्रोफेसनल क्षमता भएका व्यक्तिहरू पनि यसमा चाहिँ ब्याकग्राउन्ड भएका व्यक्तिहरू पनि रहेका छन्। र साथसाथै के छ भने नेपाल सरकारको पनि के छ भने मिनिस्ट्री अफ फाइनेन्स अर्थ मन्त्रालयको करिब 0.5% चाहिँ के छ सामान्य चाहिँ एउटा स्टेक रहेको थियो। यही नै थियो इमर्जिङ नेपालको बारेमा अहिलेसम्म प्राप्त भएको डेटा अनुसार। र अब यसले चाहिँ भविष्यमा कहिले निष्कासन गर्छ, कति निष्कासन गर्छ त भनिसके, कहिले निष्कासन गर्छ र यसको चाहिँ दोस्रो प्राइजमा ओपनिङ प्राइज कति हुन्छ यी समग्र विषयमा म पछि कुरा गरौँला। सो आई होप तपाईहरुलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यो भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब अवश्य गर्नुहोला। हस् त, धन्यवाद, बाइ बाइ एन्ड ह्याभ अ गुड डे।